हामी फेसबुकमा भन्दैनौ, हामी विभिन्न व्यक्तिहरूलाई रोजमा लगाएर हामी भन्ने काम गर्दैनौ। हामी चाहिँ भन्छौ जनताको अगाडि उभिएर भन्छौ, अनि हामीले भनेको साँचो हुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भनेको सत्य हुन्छ भनेर प्रमाणित पनि भइसकेको छ। हामीले जनसभा गर्छौं भन्दा भन्दै साथीहरूले फेसबुकमै बोल्दै थियो डीके प्रधान सरको डिफेन्ड गर्नु होला नि भनेर, क्या पर्चा पट्टाको कुरा गर्नु होला नि भनेर। हामी गर्छौं नि, हामी गर्छौं यही पर्चा पट्टा त हामीले हाम्रो बाँकेको पालोदेखि मागेको पर्चा पट्टाको कुरा गर्छौं नि। हाम्रो बाँकेले माग्यो पाएन, हाम्रो बाउले माग्यो पाएन, अब अहिले हामी छोराले मान्दैछौ, अब पाउने बेलामा दुई चारजना षड्यन्त्रकारीहरू जसले पहाडलाई शान्ति देख्न चाहँदैन, जसले पहाडमा पहाडको जनता सुख सुविधाले आफ्नो रोजीरोटी गरेको देख्न चाहँदैन, उनीहरूको बोल सक्यो के बोल सक्यो म भन्दिन। अनि यो धेरै कुरा तपाईँहरूलाई भन्नु थियो, म स्वागत सम्भाषणमा परेछु। साथीहरूले पर्चा पट्टा नथापौ भन्दैछ, तर म चाहिँ भन्छु म कमानको छोरा हो, मेरो बाउबाजे त्यही मेरो आँगनको मुनि गाडेको छ, यसैले मलाई पर्चा पट्टा देऊ। तिमी 5 डेसिमल दिन्छौ देऊ, 8 डेसिमल दिन्छौ देऊ, त्योभन्दा बेसी दिन्छौ भने पनि देऊ। कमानमा मेरो घर 18/22 को छ, मलाई 5 डेसिमलले पुग्छ, म थाप्छु, जसले थाप्दैन उसको खुसी हो, कसैलाई पराकत छैन भनेर सबैलाई थाहै छ। कागज देखाउनु पर्यो नि त मैले, म बाउ बाजेको पालोदेखि यहाँ बसेको भनेर, सरकार त मान्दैन नि त, छिमेकी पो मान्छ त, छिमेकी पो मान्छ त, सरकारले जमिनको कागज ल्याए भन्छ, मैले ल्याउनु पाउँछु नि त, अब 5 डेसिमलको भए पनि मेरो उब्रेको जमिन सरकारले लाने कुरा गरेको छैन। तपाईँहरूलाई एउटा उदाहरण, म दार्जिलिङको गभर्मेन्ट कलेजमा पढेको, मैले नोकरी पाउनुलाई चाहिँ मैले कागज देखाउनु पऱ्यो नि त, सर्टिफिकेट, म अनर्ससँगै ग्रेजुएट गरेको भनेर, अङ्ग्रेजसँग पढेको भन्दा हुन्छ आफूले। त्यसै कारण तपाईँहरू सबै सबैलाई आजको जनसभामा, आजको यो जनसमुद्रलाई सम्बोधन गर्नका निम्ति अन्य वरिष्ठ नेतृत्वहरू पनि आउनुहुन्छ, र सबै सबैलाई म फेरि एकपल्ट मेरो स्वागत सम्भाषणमा अन्तर्भुक्त गर्दै मेरो 2 शब्द यहाँ समाप्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय भारत बाबा, जय अनित थापा। निर्मल छेत्रीज्यूलाई धन्यवाद दिन्छु, उहाँले अलिकति फेसबुकको कुरा गरिहाल्नु भयो, फेसबुकमै हो भने चाहिँ हामी अस्ति जिटी इलेक्सन हारेको, फेसबुकमा हो भने चाहिँ हामी अस्ति जिटी इलेक्सन हारेको, पञ्चायत इलेक्सन पनि अस्ति हारेको, तर राजनीति फेसबुकमा हुँदैन, राजनीति यथार्थमा हुन्छ, अनि यही यथार्थमा नै हामीले राजनीति गर्दैछौँ, गरिरहेछौँ। त्यही कारणले गर्दाखेरि आउने एमपी एमएलए र अझै आउने सभासद इलेक्सन पनि यथार्थको राजनीति गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै जित्छ। त्यो कारणले गर्दाखेरि कतिजना होला फेसबुकमा, ती फेसबुकीहरूलाई अलिकति यो पनि हामी सञ्चालन गर्दै गर्दै भए तापनि यो सानो कुरा राख्दै दार्जिलिङ सहरमा साङ्गठनिक सशक्तिकरणको निम्ति, दार्जिलिङ सहरमा सङ्गठनलाई अझ दरिलो बनाउनको निम्ति युवा शक्ति